नमस्कार, स्वागत छ तपाईहरुलाई रिताज किचनमा। आज हामीले फिश करी यानी कि माछाको झोलको रेसिपी लिएर आएका छौं। आजको भिडियोमा म तपाईहरुलाई एकदम डिटेलमा स्वादिलो माछाको झोल कसरी बनाउने देखाउन गइरहेको छु। त्यसैले गर्दा भिडियो एकदमै ध्यान दिएर हेर्नु होला अनि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला, साथीहरुसँग शेयर पनि गरिदिनु होला अनि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट पनि गरिदिनु होला। आउनुस् फटाफट सुरु गरौँ आजको यो रेसिपी। आजको रेसिपीमा हामीले 800 ग्राम मुंग्री माछा यानी कि क्याटफिश प्रयोग गरेका छौं। तपाईहरुले यो रेसिपीमा जुनसुकै माछा पनि प्रयोग गर्न सक्नुहुन्छ। आज हामीले यही मुंग्री माछा नै छान्नुको प्रमुख कारण चाहिँ यसमा एकदम थोरै काँडा हुने र यो केटाकेटीको लागि पनि एकदमै राम्रो हुन्छ। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ माछाको साइज अनुसार तपाईले यसलाई 5 देखि 6 पिसमा काटेर तयार पार्न सक्नुहुन्छ र यो माछामा त्यति धेरै फोर पनि हुँदैन। त्यसैले गर्दा तपाईले यसको पखेटा र पुच्छर काट्नु भयो भने यो लगभग तयार भइहाल्छ। यो माछालाई तपाईले राम्रोसँगले चिसो पानीले पखाल्नु होला अनि त्यसपछि हामी यसलाई फटाफट म्यारिनेट गर्छौं। हामीले यो माछामा आधा सानो चम्चा बेसार एड गरिदिएका छौं। त्यसैगरी आधा सानो चम्चा खोर्सानीको धुलो, 1 सानो चम्चा जति नुन एड गरिदिनु होला। नुन आफ्नो स्वाद अनुसार एडजस्ट गर्न सक्नुहुन्छ। त्यसैगरी हामीले यसमा 1 ठूलो चम्चा जति सर्स्युं पिसेको पेस्ट एड गरिदिएका छौं। माछामा हामीले सबै मसला राखिसकेपछि यसलाई एकदम राम्रोसँगले मल्नु पर्ने हुन्छ। तपाईले मसला राम्रोसँगले मल्नु भयो भने माछाको सबैतिर लाग्छ अनि स्वाद पनि एकदमै बढ्छ। अब हामीले यो माछालाई एकछिन रेस्ट गर्नलाई साइडमा राखिदिन्छौं अनि त्यही बीचमा हामी फटाफट ससको लागि तयारी गर्छौं। हामीले एउटा ब्लेन्डर लिएका छौं र त्यसमा हामीले 6-7 वटा जति लसुन अनि 2 वटा मिडियम साइजको प्याज एड गरिदिएका छौं। त्यसैगरी हामीले यसमा 3-4 वटा खोर्सानी पनि एड गरिदिएका छौं र साथसाथै 2 वटा मिडियम साइजको टमाटर पनि एड गरिदिएका छौं। अब हामीले यो सबै सामग्रीलाई राम्रोसँगले पिसेर तयार पार्नुपर्ने हुन्छ। यसलाई एकदमै स्मुथ बनाएर पिस्नु भयो भने तपाईले बनाएको झोल पनि एकदमै स्मुथ हुन्छ। त्यसैले गर्दा एकदमै जरुरी छ कि तपाईले मसलालाई चाहिँ एकदम मसिनो हुने गरी पिसेर तयार पार्नु होला। फटाफट एउटा तावा अथवा प्यान बसाल्नुस् अनि त्यसमा 2 ठूलो चम्चा खाने तेल एड गरिदिनु होला। तपाईहरुले भिडियोमा देख्न सक्नुहुन्छ तावा अथवा प्यानबाट लगभग धुवाँ आउन थालेपछि अनि मात्रै तपाईले यसमा माछा राखेर माछा फ्राई गर्न सुरु गर्नुपर्ने हुन्छ। यदि तपाईहरुले प्यान नतातिकन त्यसमा माछा राखेर माछा फ्राई गर्न सुरु गर्नुभयो भने चाहिँ माछा प्यानमा टाँसिन्छ अनि फर्काउने बेलामा सबै टुक्रिन्छ। त्यसैले गर्दा यो चाहिँ एकदमै महत्त्वपूर्ण स्टेप हो, यो एकदमै ध्यान दिनु होला। र अर्को महत्त्वपूर्ण कुरा भनेको तपाईले प्यानमा एकैचोटी एकदम बढी माछा राख्नु हुँदैन, नत्र भने माछा टुक्रिन सक्छ। त्यसैले गर्दा तपाईको प्यान सानो छ भने थोरै गरेर 2 पल्ट माछा फ्राई गर्नु होला। र तेस्रो कुरा भनेको हामीले प्यानमा माछा राखेर यसरी फ्राई गर्दाखेरि पहिलो 3-4 मिनेट चाहिँ हामीले माछालाई छुन हुँदैन। माछाको एक साइड राम्रोसँगले फ्राई हुन दिनुपर्छ र माछा राम्रोसँगले फ्राई भइसकेपछि अनि मात्रै हामीले त्यसलाई अर्को साइडमा फर्काएर फेरि 3-4 मिनेट फ्राई गर्नुपर्ने हुन्छ। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ कस्तो राम्रोसँगले एक साइडमा कलर आइसकेको छ अनि मात्रै हामीले यो माछालाई अर्को साइडमा फर्काएर अनि फ्राई गर्दै छौं। तपाईहरुले पनि यसरी नै माछालाई अर्को साइडमा फर्काइदिनुस् अनि अर्को साइडमा पनि तपाईले यो माछालाई लगभग 3-4 मिनेट फ्राई गर्नुभयो भने माछा रेडी हुन्छ। माछा फ्राई भएर तयार भइसकेको छ। म यसलाई फटाफट एउटा प्लेटमा निकाल्दै छु। यदि तपाईहरुले फ्राइड फिश नै खाने विचार गर्नुभएको छ भने तपाईले यसलाई यतिखेरै चिउरासँग भुजासँग सर्भ गर्न सक्नुहुन्छ। तर आज हामीले झोलवाला माछा बनाउँदै छौं, त्यसैले गर्दा म तपाईलाई झोल बनाउने तरिका पनि सिकाउने छु। भिडियो हेर्दै जानु होला। माछाको झोल बनाउनलाई तपाईहरुले एउटा कराई बसाल्नु होला अनि त्यो कराईमा 1 ठूलो चम्चा जति तेल एड गरिदिनु होला। तेल राम्रोसँगले तातिसकेपछि त्यसमा हामीले 1 सानो चम्चा जति सर्स्युं र जीरा फुराउनु पर्ने हुन्छ। जीरा पड्किन थालेपछि अनि अघि भर्खरै हामीले पिसेर तयार पारेको टमाटर र प्याजको पेस्टलाई यसमा एड गरिदिनु पर्ने हुन्छ। तपाईहरुले यहाँ ध्यान दिनुपर्ने कुरा भनेको हामीले यो पेस्टमा प्रयोग गरेको टमाटर र प्याज चाहिँ काँचो छ। त्यसैले गर्दा यो पेस्टलाई हामीले एकछिन चलाउँदै पकाउनु पर्ने हुन्छ। त्यसो गर्दा टमाटर र प्याज राम्रोसँगले पाक्छ। यो प्रोसेसमा तपाईहरुलाई 5 देखि 7 मिनेटको समय लाग्न सक्छ। तपाईहरुले भिडियोमा देख्न सक्नुहुन्छ एकछिन पकाएपछि यसको कलर पनि चेन्ज भएको छ र क्वान्टिटी पनि घटेको छ। अब हामीले यसमा आधा सानो चम्चा बेसार अनि 1 ठूलो चम्चा जति नुन एड गरिदिएका छौं। नुन आफ्नो स्वाद अनुसार एडजस्ट गर्नु होला।
तपाईहरुले भिडियोमा देख्न सक्नुहुन्छ यो मिक्सर कस्तो राम्रो देखिन थालेको छ, तर यो रेडी भएको छैन। अब हामी यसमा थोरै मसला एड गर्दै छौं। हामीले यहाँ आधा सानो चम्चा खोर्सानीको धुलो, 1 सानो चम्चा धनियाको धुलो पाउडर, आधा सानो चम्चा जिराको धुलो पाउडर एड गरिदिएका छौं अनि साथसाथै हामीले 2 चम्चा जति सर्स्युलाई भिजाएर अनि पिसेका छौं। तपाईहरुले पनि यसरी नै पिसेर पेस्ट बनाउनु होला अनि त्यसपछि यो माछाको झोलमा एड गरिदिनु होला। यो सर्स्युको स्वाद चाहिँ हल्का तितो हुन्छ, त्यसैले गर्दा यदि तपाईहरुलाई सर्स्युको अथवा तोरीको स्वाद मन पर्दैन भने चाहिँ माछामा नहाली पनि बनाउन सक्नुहुन्छ। कसैलाई सर्स्यु अथवा तोरीको स्वाद चाहिँ हल्का तितो लाग्न सक्छ। मेरो पहिलाको माछाको भिडियो हेर्ने 1-2 जना दर्शकले चाहिँ माछा तितो भयो भनेर कमेन्ट गर्नुभएको थियो, त्यसैले गर्दा मैले तपाईहरुलाई यो जानकारी दिएको हुँ। तपाईहरुले यो मसलालाई अर्को 3-4 मिनेट 4-5 मिनेट राम्रोसँगले फ्राई गर्नु होला र तपाईहरुले भिडियोमा देख्न सक्नुहुन्छ यसमा लगभग अब पानी बाँकी छैन, यो एकदम राम्रोसँगले फ्राई भइसकेको छ। यसरी मसला तयार भइसकेपछि मात्रै अनि हामीले यसमा पानी एड गर्नेछौं। यो मसलालाई चलाइराख्नु होला नत्र यो डढ्न सक्छ। आजको यो रेसिपीमा हामीले 600 ml पानी प्रयोग गरेका छौं। तपाईहरुले भिडियोमा पानीको कलर अलिक पहेँलो देख्न सक्नुहुन्छ। यो पानी चाहिँ हामीले ब्लेन्डर पखालेको अनि माछा फ्राई गरेको प्यान पखालेको पानी हो। यो पानीमा एकदम बढी स्वाद हुन्छ, त्यसैले यसलाई नफाल्नु होला। तपाईहरुलाई यदि बढी झोल मन पर्छ भने तपाईहरुले अझ पानी प्रयोग गर्न सक्नुहुन्छ। माछाको झोललाई तपाईले 5-7 मिनेट राम्रोसँगले उम्लिन दिनु होला। त्यसो गर्दा झोलको कन्सिस्टेन्सी पनि राम्रो हुन्छ अनि यसमा एकदम धेरै स्वाद बढ्छ। तपाईले एकपल्ट यसको थिकनेस चेक गर्नु होला अनि नुन पनि चाख्नु होला। त्यसपछि मात्रै हामीले यसमा माछा एड गर्छौं। हामीले अघि फ्राई गरेर राखेको सबै माछा झोलमा एड गरिदिएका छौं। यसरी माछा झोलमा राखिसकेपछि अनि तपाईले एकदम बेस गरी चलाउनु हुँदैन, नत्र भने माछा टुक्रिन सक्छ। अब यतिखेर तपाईले आगोलाई पनि एकदम सानो बनाइदिनु होला र सानो आगोमा यसलाई 5-7 मिनेट तपाईले फत्किन दिनुपर्ने हुन्छ। यो माछालाई छोप्नु हुँदैन, नत्र भने फ्यात्तै हुन्छ अनि खान मजा आउँदैन। हामीले यो माछालाई 5-7 मिनेट सानो आगोमा पकाइसकेका छौं र तपाईहरुले भिडियोमा देख्न सक्नुहुन्छ यो कस्तो राम्रो देखिन थालेको छ। अब यसमा माथिबाट थोरै फ्रेश धनिया एड गरिदिनु होला अनि त्यसपछि यसलाई एकपल्ट हल्का हातले चलाइदिनु होला। त्यसो गर्दा धनियाको स्वाद चाहिँ झोलमा आउँछ र खान एकदमै मजा आउँछ। ल हेर्नुस् त हाम्रो माछा करी बनेर तयार भइसकेको छ। अब तपाईहरुले यसलाई आफुलाई मनपर्ने स्टाइलमा सर्भ गर्न सक्नुहुन्छ। तपाईहरु पनि यसरी नै घरमा माछाको झोल बनाउने प्रयास गर्नु होला अनि त्यसपछि कस्तो भयो कमेन्ट गरेर भन्न चाहिँ नबिर्सिनु होला। आजको भिडियो तपाईहरुलाई मन पर्यो हैन त? त्यसो भए लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि साथसाथै हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट पनि गरिदिनु होला। हाम्रो च्यानलमा थुप्रै नयाँ भिडियोहरु छन्। तपाईहरुले यहाँ माथि दिएको लिंकमा क्लिक गरेर हाम्रो च्यानलको भिडियोहरु हेर्न सक्नुहुन्छ अनि यही दिएको लिंकमा क्लिक गरेर हामीलाई सब्स्क्राइब गर्न पनि सक्नुहुन्छ। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।